देखिको यात्रा हो यो हाम्रो जोनेस्बोरो देखि टेक्सास फोर्ट वर्थसम्म हामी लाग्दै छौं। म चाहिँ आज निस्मा पोखरेलसँग छु। निस्मा पोखरेललाई गाडी सिकाउँदै सिकाउँदै उनको सामानहरु लिएर चाहिँ टेक्सासतिर हामी लागिरहेका छौं। अनि निस्माको यो यही गाडी सिक्ने क्रम छ। यो गाडी हिजो देखि सिक्न थालेकी। अनि निस्मालाई चाहिँ अब यो गाडी सिक्दा कठिनाई भयो, कस्तो भयो भएन, कस्तो अनुभव भयो भन्ने कुरा नयाँ ड्राइभर बन्ने, नयाँ गाडी सिक्ने मान्छेहरुको निम्ति यो अनुभवले काम लाग्ने भएको कारणले गर्दाखेरि आज यो कुरा मैले गर्दै छु। गाडी हाँक्दा कस्तो लाग्यो त? गाडी हाँक्दा नेपाल भन्दा चाहिँ एकदम सजिलै। नेपालमा अब गियरहरु थियो, यसमा पर्दैन। क्लच डिफरेन्ट ब्रेक छुट्टै हुन्छ। नेपालमा यहाँ चाहिँ क्लच र ब्रेक एउटै हुन्छ। एउटा खुट्टाले मात्रै कन्ट्रोल गर्दा नि पुग्छ, एउटा खुट्टाको काम हुँदैन। अनि सजिलै भयो, तर अलिकति हाँक्दाखेरि गाह्रो पनि हुन्छ। लेनहरु चेन्ज गर्ने बेला अब 3-4 वटा लेन हुन्छ। गाडीहरुलाई क्रस गर्ने बेलामा अलिकति अप्ठ्यारो हुन्छ, बीचबाट गाडी आइदिन्छ अलिकति। अनि रेसिडेन्शियल इलाकामा कुदाउँदाखेरि चाहिँ सजिलो कि हाइवेमा कुदाउँदाखेरि चाहिँ सजिलो? रेसिडेन्टलमै हुन्छ नि, अब धेरै गाडीहरु पनि हुँदैन। तर हाइवेमा पनि सजिलै हुन्छ। अलिकति स्ट्रङ भएर फोकस गरेर हाक्यो भने चाहिँ जानी एकदम मजाले हाक्न सकिन्छ। अनि अघि हामी हाँक्दै गर्दाखेरि हाइवेमा ठुल्ठुला ट्रकहरु आका थिए, त्यतिखेर चाहिँ कस्तो लाग्यो कुदाउँदा? त्यतिखेर त अब नेपालमा चाहिँ एमराज भन्छन् ट्रकलाई। तर अब यहाँनेरि पनि अब उनीहरुको पनि स्पिड हुन्छ, हाम्रो स्पिड लिमिट हुन्छ, त्यसरी नै हाक्ने। उनीहरुको 70 भने हाम्रो 75 हुन्छ। अनि त्यही पनि अब डर चाहिँ लाग्दो रहेछ अलिकति ट्रकहरु अगाडि देख्दाखेरि कसरी कटाउने हो, कसरी लाने भनेर। त्यो नेपालमै अब देखिराको धेरै एक्सिडेन्ट हुन्छ नि त ट्रकको कारणले गर्दाखेरि, अनि त्यही भएर अलि डर लाग्छ। त्यसो भए नयाँ गाडी सिक्ने मान्छेलाई के सल्लाह दिने विचार छ त? नडराइकन हाक्नु पर्यो, एकदम स्ट्रङ भएर मुटु दरो पार्नु पर्यो। अनि आनन्दले एकदम मजा आउँछ गाडी हाक्न चाहिँ। अनि विद्यार्थीले अमेरिकामा आएर कार चलाउनै पर्छ भन्ने छ र? पर्छ, कामहरु अलि हामीले गर्ने जबहरु पर पाउँछ भन्ने बित्तिकै उबर पाइँदैन। आफ्नो गाडी भने सजिलो हुन्छ, टाइममा पनि पुगिन्छ। उबरलाई अब गर्दाखेरि ठ्याक्क टाइम पनि नमिल्ला। त्यो कारणले गर्दाखेरि चाहिँ जबको लागि पनि सजिलो, अरु कुराहरुमा पनि सजिलै हुन्छ। नेपालबाट आउँदाखेरि नै अग्रिम तयारी केही गर्नु जरुरी छ कि छैन त गाडीको विषयमा? गर्नु चाहिँ पर्छ अलिअलि नलेजहरु। अब गाडी नै किन्ने हो भने चाहिँ मबाट अलिकति पढेर आउनु पर्यो, पर्मिट निकाल्नुपर्छ। यहाँनेरि अलिअलि पढेर अलिकति नलेज लिएर आयो भने यहाँनेरि एकैचोटिमा निक्लिन्छ, नभए 2-3 चोटि पनि लाग्छ। अलिअलि सिकेर आए पनि राम्रै हुन्छ। त्यसो भए अब कति दिनमा गाडी हाँकिसक्न सकिन्छ होला जस्तो छ त निस्मा? हाइवेमा त हाँक्न थाले, अब बिस्तारै अब 1-2 दिनमा सबै सिक्छु जस्तो लाग्छ मलाई चाहिँ। हो, अहिले हामी चाहिँ यहाँ किन उभिएको त? कफी खानलाई हो? कफी खान। दर्शकवृन्द थाकियो, करिब 300 माइल जति ड्राइभ गरिसके पछाडि थाकियो। यो पछाडि देख्दै हुनुहुन्छ नि लफ्स भन्ने, यो चाहिँ ग्यास स्टोर भन्छौँ हामी, पेट्रोल स्टोर हो। पेट्रोल पम्पहरु छ, त्यसमा पेट्रोल हालेर। अनि धेरै थाकियो अनि आलस्य पनि भयो। अनि हामी दुईजनाले कफी खाँदैछौँ। अब यो यात्रा हाम्रो टेक्साससम्म अनवरत रूपमा चलिरहेको छ। अमेरिकाको आर्कान्सास राज्यको सदरमुकाम क्यापिटल सिटी लिटल रकबाट टेक्सासको फोर्ट वर्थ भन्ने शहरतिर हामी लाग्दै छौँ। यस्तो बाटो छ दर्शकवृन्द, हेर्नुहोस् त। यो बाटो हाइवे हो र यो बाटोमा चाहिँ यसरी हामी अगाडि बढ्दैछौँ। र यो बाटो अहिले उताबाट आउने 3 लेन, यताबाट जाने 3 लेन देखिन्छ। र यो बाटोलाई चाहिँ छेउछेउबाट धेरैवटा रुखहरूले सुरक्षित गरेर राखेको छ। रुखको साह्रै सरोकार गर्छन् अमेरिकी सरकारहरू र नागरिकहरूले। अब यो हाइवेमा यसरी कुद्दै गर्दाखेरि सहज छैन। एक त लेन चेन्ज गर्ने कुरा निकै कठिन छ भने, अर्को चाहिँ यस्ता ठुल्ठुला ट्रकहरू अविच्छिन्न रूपमा अनवरत रूपमा यस्ता हाइवेमा फेला पर्छन् र यो ट्रकको सामुन्ने छेउमा पछाडी वा अगाडि साना कारहरू हाँक्ने कुरा चाहिँ निकै गाह्रो हुन्छ। अनि त्यो सिकारु मान्छेहरू यो गाडीको छेउमा परे, यस्तो ठुल्ठुलो गाडीको छेउमा परे भने इम्ब्यालेन्स हुने सम्भावनाहरू बढेर जान्छ। त्यसकारण मैले यो सिकारु मान्छेलाई यस ठाउँमा आइसकेपछि चाहिँ ह्यान्डल कभर गर्नलाई, लेन फरक नपरोस्, गाडी ठुलो ट्रकसँग नठोकियोस् भन्नको निम्ति यसरी सहयोग गर्दैछु भने अब यस्तो खालको हाइवेमा कुदाउने कुरा पनि कठिन चाहिँ छ, तर जानिसकियो भने त्यत्रो बिग्न गाह्रो चाहिँ हुँदैन। फेरि पनि नियमपूर्वक नै कुदाउनु पर्ने अवस्था रहन्छ। अमेरिकामा गाडी सिकाउन अमेरिकामा र अनि ड्राइभिङ लाइसेन्स कसरी लिने भनेर चाहिँ ड्राइभ गराउन सिकाउनको निम्ति यस्तो अफिसहरू खोलेको हुन्छ। ड्राइभिङ स्कुल अल सेफ एसियन ड्राइभिङ स्कुल भनेर भनेर छ हो। यो यस्तो खालको अफिसहरू खोलेर चाहिँ जसलाई चाहिन्छ आवश्यकता परेको कोर्स बमोजिम आफ्नै गाडीमा सिकाउने काम यहाँ हुन्छ। अब कोर्स चाहिँ 10 घण्टा, 15 घण्टा, 20 घण्टा जस्तो हुन्छ। त्यसको चाहिँ कम्तीमा 500 देखि कोर्स सुरु हुन्छ। त्यसो भएको कारणले यस्ता अफिसहरूमा सम्पर्क गरेर अमेरिकामा गाडी सिकेर चाहिँ ड्राइभिङ लाइसेन्स लिन सकिने अवस्थाहरू रहन्छ। निस्माले यसरी गाडी सिक्दैछन् यी टक्कस्त। अब रोक अनि कस्तो हुँदो रहेछ पास गर्नलाई? के गर्नु पर्दो रहेछ पास गर्नलाई? पास गर्नलाई प्यारालेल पार्किङ गर्नुपर्ने रहेछ, लाइटहरू एकदम हेर्नुपर्ने रहेछ, साइनहरू ख्याल गर्नुपर्छ, अनि त्यसपछि एकदम कन्सन्ट्रेट भएर हाक्नुपर्छ। अनि पास गर्न सकिने भइयो कि भइएन त? अब गर्छु जस्तै लाग्छ। हो, पक्का हो? हजुर, ल ठिक छ। अनि सडकमा कुदाउन चाहिँ सकिन्छ? स्लो मोसनमा पनि फास्टमा पनि सक्छु? कति दिन लाग्दो रहेछ मान्छेहरूलाई सिक्नलाई? मैले सिक्न थालेको त थुप्रो भइसक्यो, 1 महिनै हुन आँट्यो। अलिअलि बीचमा ग्याप लिँदै हाकेको छु हाक्न चाहिँ, तर 1 महिनै हुन आँटिसक्यो। टाइम लाग्छ। ओके, यस्तो खालको छ कुरो। अब अमेरिकामा चाहिँ ड्राइभिङ लाइसेन्स लिन अलि निकै पर्फेक्टली हाक्नुपर्छ। यहाँ पैसा चल्दैन लाइसेन्स लिन। अब यस्तो खालको प्यारालल पार्किङ गर्ने ठाउँ छ। अब के गर्नु पर्दो रहेछ भनेर यहाँ चाहिँ मैले देखाउँदैछु। अहिले एकजना सिक्ने मान्छे तपाईँहरूलाई देखाउँदैछु। यी यसरी गाडी ल्याउनु पर्छ सरर, उसले भने बमोजिम। अब हेर्नुहोस् त्यहाँ प्यारालल पार्किङ गर्नुपर्छ। यी यसरी निस्माले प्यारालल पार्किङ गर्दैछिन्। अब हेरौँ मिलाउन सक्छन् सक्दैनन्। यो दुईटा पोल छ, यो दुईटा पोलको बिचमा यता भित्रपट्टि गाडी जानुपर्छ। हेर्नुहोस्, यसलाई भन्छ प्यारालल पार्किङ। अब यो प्यारालल पार्किङ चाहिँ निकै क्षमता नभइकन प्यारालल पार्किङ मिलाउन चर्को पर्छ। हेर्नुहोस् है त, यो प्यारालल पार्किङ ए ठ्याक्क। अब त्यो ल मिलो, हेर्नुहोस् मिलो, तर अलिकति गाडी चाहिँ छड्के बाङ्गो परेको छ। तथापि यतिको भयो भने पास हुन्छ। यसरी मिलाउन सक्नुपर्छ। यतिको यो पोलभन्दा ठ्याक्कै यो पोलभन्दा भित्रपट्टि गाडी छ, प्यारालल्ली मिलेको छ। त्यसकारण यस्तो भयो भने चाहिँ पास जे होस् प्यारालल पार्किङमा मान्छे पास हुन्छ। अब यहाँबाट त्यसै गरी स्वाट निकाल्नु पर्ने हुन्छ। ल निकालौँ त एकपल्ट गाडी। यो पोललाई छुवाउनु हुँदैन, पछाडिपट्टिको पोललाई पनि छुवाउनु हुँदैन। यसलाई चाहिँ प्यारालल पार्किङ भनेर भनिन्छ। यो प्यारालल पार्किङ मिलाउन सको र अलि राम्ररी 5-7 मिनट घुमाउन सको भनेदेखि चाहिँ पास गरिदिन्छ। फेरि प्यारालल पार्किङ मिलाउनलाई भन्दैछु मैले। अमेरिकामा यो प्यारालल पार्किङ पनि मिलाउनु पर्छ अनि गाडी ब्याकिङ पनि गर्नुपर्छ लेफ्ट राइट सिग्नल दिएर गाउँ बस्तीहरुमा वा हाइवेमा घुमाउनु पनि पर्छ र लेन चेन्ज पनि गर्नुपर्छ करिब 5-7 मिनेट 10 मिनेटको त्यसरी चाहिँ ड्राइभिङ ट्रायल लिन्छ यदि त्यो ड्राइभिङ ट्रायल पास भयो भने यहाँ 1 पैसा पनि घुसको रुपमा खुवाउनु पर्दैन उ धेरै कटो त्यहाँ त्यसकारण त्यो सिधा देखिनु पर्छ गाडी सिधा देखिनु पर्ने अवस्था हुन्छ